बर्दघाट नगरपालिका शिक्षा शाखाको सम्पूर्ण विद्यार्थी तथा अभिभावक ज्यूहरूलाई हार्दिक अनुरोध। विश्वव्यापी महामारी कोभिड-19 को कारण सम्पूर्ण विद्यालय र अन्य क्षेत्रमा बन्दाबन्दी भई लामो समयसम्म बालबालिकाको पठन पाठन ठप्प रहेको अवस्थामा बालबालिकाको सिकाइलाई निरन्तरता दिन बर्दघाट नगरपालिका र रेडियो दाउन्ने 103.4 मेगाहर्ज को सहकार्यमा यही असार 11 गतेबाट बर्दघाट रेडियो पाठशाला कार्यक्रम निम्न तालिका बमोजिम FM कक्षा सञ्चालन भइरहेको हुनाले सम्पूर्ण अभिभावक ज्यूहरूलाई आफ्ना बालबालिकालाई उक्त समयमा सहभागिता गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौं। साथै बाल विकासदेखि कक्षा 10 सम्मका विद्यार्थीहरूलाई गृह कार्य डायरी तयार गरी वितरण गर्दैछौं। रेडियो पाठशाला कार्यक्रम सुनेर सम्पूर्ण विद्यार्थीहरूलाई गृह कार्य डायरी तयार गरिदिन र सो कार्यमा सम्पूर्ण अभिभावकहरूले पनि सहयोग पुर्याइदिनु हुन यसै सूचना मार्फत जानकारी गराउँदछौं। रेडियो दाउन्नेमा पढाइ हुने समय कक्षा 6 का लागि समय बिहान 9:15 देखि 9:45 बजेसम्म, आइतबार नेपाली, सोमबार अङ्ग्रेजी, मंगलबार विज्ञान, बुधबार सामाजिक, बिहीबार अङ्ग्रेजी, शुक्रबार विज्ञान। कक्षा 8 का लागि समय बिहान 10 देखि 10:30 बजेसम्म, आइतबार अङ्ग्रेजी, सोमबार विज्ञान, मंगलबार सामाजिक, बुधबार अङ्ग्रेजी, बिहीबार विज्ञान र शुक्रबार नेपाली। कक्षा 9 का लागि समय बिहान 10:30 देखि 11 बजेसम्म, आइतबार विज्ञान, सोमबार सामाजिक, मंगलबार अङ्ग्रेजी, बुधबार विज्ञान, बिहीबार नेपाली र शुक्रबार अङ्ग्रेजी विषयको पठन पाठन हुनेछ। अनुरोधक बर्दघाट नगरपालिका शिक्षा शाखा, बर्दघाट नगरपालिका पश्चिम नवलपरासी। नमस्कार अनि हार्दिक स्वागत छ विद्यार्थी भाइ बहिनीहरू रेडियो कार्यक्रम बर्दघाट पाठशालामा। सदाको दिनमा जस्तै आज पनि तपाईहरूको रेडियो सेटमा कक्षा 9 को विज्ञान विषय सहजीकरण गर्नका लागि उपस्थित भएको छु। म शान्ति निकुञ्ज मावि बर्दघाट 5 पालडाँडाको विज्ञान शिक्षक देवेन्द्र गिरी। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई थाहा नै छ विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारीका कारण तपाईँ हामी विद्यालयमा सँगै बसेर सिक्ने वातावरण छैन। त्यसैले बर्दघाट नगरपालिका शिक्षा शाखा र सामुदायिक रेडियो दाउन्ने 103.4 मेगाहर्जको सहकार्यमा यो रेडियो कार्यक्रम बर्दघाट पाठशाला प्रसारण भइरहेको छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू हरेक हप्ताको आइतबार र बुधबार बिहान ठिक 10:30 बजेदेखि 11 बजेसम्म यो रेडियो कार्यक्रम सुनेर कक्षा 9 को विज्ञान विषय सिक्न सक्नुहुन्छ। मलाई आशा अनि विश्वास छ विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू यो रेडियो कार्यक्रम सुनेर धेरैभन्दा धेरै लाभ लिनुहुनेछ। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको यो दोस्रो कक्षामा पनि तपाईहरू कापी, कलम र विज्ञान पाठ्यपुस्तक साथमा लिएर रेडियो सेट नजिकै आउनुहोस् है। मलाई विश्वास छ विद्यार्थी भाइ बहिनीहरू तपाईहरू तयारी भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा म तपाईहरूको लागि अगाडि बढ्नुभन्दा पहिले यसभन्दा अघिल्लो कक्षामा पढेका कुराहरू स्मरण गराउन चाहन्छु। यसभन्दा अघिल्लो कक्षामा हामी सबैभन्दा पहिले कक्षा 9 को विज्ञान विषयमा के कति अध्ययन गर्नुपर्छ भनेर कोर्सको बारेमा चर्चा गरेका थियौं र त्यसपछि हामी भौतिक विज्ञान अन्तर्गत एकाइ 1 नाप मेजरमेन्टको सुरु गरेका थियौं, जसमा नाप भनेको के हो, व्हाट इज मेजरमेन्ट, यसलाई हामी परिभाषित गरेका थियौं। अनि एकाइ, युनिट, अनि त्यसपछि एकाइका प्रकारहरू र एकाइका प्रकारहरूका दुईवटा प्रकार मध्ये पहिलो आधारभूत एकाइ फन्डामेन्टल युनिट हामीले पढेका थियौं र आधारभूत एकाइहरू कतिवटा छन् भनेर पनि चर्चा गरेका थियौं। अनि विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरूको लागि होमवर्क पनि दिएको थिएँ, 3वटा प्रश्नहरू दिएको थिएँ। नाप भनेको के हो, व्हाट इज मेजरमेन्ट, अनि एकाइ भनेको के हो, व्हाट इज युनिट, र अर्को प्रश्न थियो आधारभूत एकाइ भनेको के हो, व्हाट इज फन्डामेन्टल युनिट।
विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि तपाईहरूले गृह कार्य होमवर्क गर्नुभएको छ हैन त? ल विद्यार्थी भाइ बहिनीहरू तपाईँ सम्पूर्णले गृह कार्य गर्नुभएको छ, मलाई खुसी लाग्यो। ल है, यस्तै गरी सधैँभरि गृह कार्य गर्न छुटाउनु हुँदैन है। यो गृह कार्य तपाईँहरूले एउटा छुट्टै कपीमा लेखेर आफ्नो विषय शिक्षकलाई देखाउन पनि नभुल्नु होला है त। विद्यार्थी भाइ बहिनीहरू सबैले गृह कार्य गर्नुभएको छ, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। ल त विद्यार्थी भाइ बहिनीहरू, अब भने हामी आजको कक्षामा आधारभूत एकाइ पढिसक्यौं। अब एकाइका प्रकारहरूमध्ये दोस्रो प्रकार तत्जन्य एकाइतर्फ अगाडि बढ्छौं है त। अब हामी सुरु गर्छौं तत्जन्य एकाइ, डिराइभ्ड युनिट। विद्यार्थी भाइ बहिनीहरू, तत्जन्य एकाइ भनेको दुई वा दुई भन्दा बढी आधारभूत एकाइहरू मिलेर बनेको नापको एकाइ हो, अथवा आधारभूत एकाइमा भर पर्ने एकाइहरूलाई हामी तत्जन्य एकाइ भन्छौं। आधारभूत एकाइहरूको सहयोग बिना हामी तत्जन्य एकाइहरू निर्माण गर्न सक्दैनौं। त्यसैले तत्जन्य एकाइलाई हामी यसरी परिभाषित गर्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, तत्जन्य एकाइको परिभाषा म विस्तारै भन्छु, सँगसँगै टिप्दै जानुहोस् है। दुई वा दुई भन्दा बढी आधारभूत एकाइहरू मिलेर बनेका नापका एकाइहरूलाई तत्जन्य एकाइ भनिन्छ। फेरि एकपटक चेक गर्नुहोला। दुई वा दुई भन्दा बढी आधारभूत एकाइहरू मिलेर बनेका नापका एकाइहरूलाई तत्जन्य एकाइ भनिन्छ। Those units of measurement which are formed by the combination of two or more fundamental units are called derived unit. Once again, check it. Those units of measurement which are formed by the combination of two or more fundamental units are called derived units. जस्तै वर्गमिटर ब्राकेटमा मिटर स्क्वायर लेख्नुहोला, कमा घनमिटर ब्राकेटमा याम क्यूब लेख्नुहोला, कमा मिटर प्रति सेकेन्ड मिटर पर सेकेन्ड लेख्नुहोला ब्राकेटमा आदि। फर इक्जाम्पल, स्क्वायर मिटर, क्यूबिक मिटर, मिटर पर सेकेन्ड एक्सेट्रा। विद्यार्थी भाइ बहिनीहरू टिपिसक्नुभयो होइन त? विद्यार्थी भाइ बहिनीहरू, हामीले भर्खरै भन्यौं दुई वा दुई भन्दा बढी आधारभूत एकाइहरू मिलेर तत्जन्य एकाइ भन्छ। आधारभूत एकाइ हामी 7 वटा प्रयोगमा आएका छन् अहिलेसम्म भनेर अघिल्लो कक्षामा पढिसकेका छौं। त्यसैले गर्दा आधारभूत एकाइ नभइकन, आधारभूत एकाइ बिना तत्जन्य एकाइहरूलाई वर्णन गर्न नसकिने भएको हुँदा यसलाई हामी आधारभूत एकाइमा भर पर्ने एकाइ पनि भन्न सक्छौं। अर्को भाषामा भन्नुपर्दा आधारभूत एकाइमा भर पर्ने नापका एकाइहरूलाई तत्जन्य एकाइ भनिन्छ। यसरी पनि भन्न सक्नुहुन्छ। Those units of measurement which depend upon fundamental units are called derived unit. यसरी पनि यहाँहरूले तत्जन्य एकाइ परिभाषित गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, विज्ञान विषयमा प्रशस्तै तत्जन्य एकाइहरू प्रयोगमा आउँछन्। There are various derived units are used in the study of science. विज्ञान विषयको अध्ययनमा धेरै तत्जन्य एकाइहरू प्रयोगमा आउँछन्। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरूको किताबको पेज नम्बर 3 पल्टाउनु होला है। प्लिज टर्न पेज नम्बर 3 अफ योर साइन्स बुक। विद्यार्थी भाइ बहिनीहरू, त्यहाँ तपाईले देख्न सक्नुहुन्छ तपाईको पाठ्यपुस्तकको पेज नम्बर 3 मा तत्जन्य एकाइका उदाहरणहरू दिएको छ। केही भौतिक परिमाण र त्यसका तत्जन्य एकाइहरू वर्णन गरिएको छ। तपाईहरुको ध्यान अब पाठ्यपुस्तकको त्यो तालिकातर्फ एउटा टेबल बनाएर दिएको छ, त्यो टेबलतर्फ ध्यान दिनु होला है त। हामी भर्खरै पनि उदाहरणमा लेख्यौं, जस्तै वर्गमिटर, घनमिटर, मिटर प्रति सेकेन्ड भनेर वर्गमिटर हाम्रो क्षेत्रफलको एकाइ थियो है। अब यहाँ दिएको तालिकामा पनि तपाईको भौतिक परिमाणमा सुरुमा छ हाम्रो क्षेत्रफल, एरिया। हाम्रो एरिया निकाल्नको लागि हाम्रो फर्मुला हुन्छ लम्बाई इन्टु चौडाई, लेन्थ इन्टु ब्रेथ, जसको लम्बाईको एकाइ पनि मिटर हुन्छ र चौडाईको एकाइ पनि मिटर हुन्छ। त्यसैले क्षेत्रफलको एकाइमा लम्बाई र चौडाईका दुईवटा आधारभूत एकाइहरू संलग्न छन्। आधारभूत संलग्न एकाइ
भनेका दुईवटा छन्, एउटा लम्बाइको एउटा चौडाइको। दुवैकै एकाइ मिटर भएको हुनाले यसको तर्जन्य एकाइ मिटर स्क्वायर हो। यसरी लम्बाइ र चौडाइका आधारभूत एकाइहरू मिलेको हुनाले क्षेत्रफलको एकाइलाई तर्जन्य एकाइ भनिएको। बुझ्नुभयो नि विद्यार्थी भाइ बहिनीहरू, हामीले यसको तर्जन्य एकाइको डेफिनेसन लेख्दाखेरि पनि अघि भनेका थियौं, दुई वा दुईभन्दा बढी आधारभूत एकाइहरू मिलेर बनेका नापका एकाइलाई तर्जन्य एकाइ भनिन्छ भनेका थियौं। भनिसकेपछि यहाँनिर हजुरहरूले बुझ्नु भइसक्यो कि लम्बाइ र चौडाइका दुईवटा आधारभूत एकाइहरू मिलेर यहाँ के बन्यो, तर्जन्य एकाइ बन्यो। त्यस्तै अर्को छ हाम्रो आयतन, भोल्युम, जसको हाम्रो सामान्य फर्मुला हुन्छ लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ, लेन्थ इन्टु ब्रेथ इन्टु हाइट, जसमा लम्बाइको एकाइ पनि मिटर हुन्छ, चौडाइको एकाइ पनि मिटर हुन्छ र उचाइको एकाइ पनि मिटर हुन्छ। यहाँ तीनवटा लम्बाइ, चौडाइ र उचाइका आधारभूत एकाइहरू मिलेका छन्, तीनवटा मिटरहरू मिलेका छन्। त्यसैले आयतनको एकाइ पनि के हो, तर्जन्य एकाइ हो, जसमा संलग्न एकाइहरू तीनवटा मिटर रहेका छन्। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू घनत्व, डेन्सिटी, जसको हाम्रो फर्मुला हुन्छ डेन्सिटी D इज इक्वल टु m/v अथवा घनत्व बराबर पिण्ड अपन आयतन। हामीले पिण्डको एकाइ केमा नाप्छौं, आधारभूत एकाइमा पढिसकेका छौं। पिण्डको एकाइ हुन्छ हाम्रो किलोग्राम अनि आयतनको एकाइ हुन्छ, हामी भर्खरै पढ्यौं, मिटर क्युब। किलोग्राम अपन मिटर क्युब अथवा किलोग्राम पर मिटर क्युब। यसरी किलोग्राम एउटा आधारभूत एकाइ अनि आयतनमा चाहिँ तीनवटा मिटर छन्। जम्मा जम्मी यहाँ आधारभूत एकाइ चारवटा छन्, तर प्रकार चाहिँ दुईवटा छन्। आज पढ्नु भएको छ गतिमा भएको परिवर्तन अपन लागेको समय, जसमा हाम्रो चाहिँ गतिमा भएको परिवर्तन, जसको हाम्रो फर्मुला हुन्छ मिटर पर सेकेन्ड र टाइमको पनि सेकेन्ड हुन्छ। त्यसले गर्दा मिटर पर सेकेन्ड अनि तलको सेकेन्ड, दुईवटा सेकेन्ड मल्टिप्लाई हुँदा तल के हुन्छ, हाम्रो अपनमा सेकेन्ड स्क्वायर हुन्छ। यसरी मिटर पर सेकेन्ड स्क्वायर हाम्रो प्रवेगको एकाइ हुन्छ। यहाँ पनि गति र समयको एकाइहरू मिल्यो, त्यसले गर्दाखेरि यो पनि के भयो, तर्जन्य एकाइ भयो। आधारभूत एकाइहरू नै मिलेका छन् है विद्यार्थी भाइ बहिनीहरू। यहाँ संलग्न आधारभूत एकाइहरू भनेका यहाँ गति र समयका आधारभूत एकाइहरू मिलेर तर्जन्य एकाइ बन्यो। त्यस्तै अर्को छ हाम्रो बल, यसको हाम्रो फर्मुला हो फोर्स F इज इक्वल टु ma, पिण्ड इन्टु प्रवेग। हामी पिण्ड भनेको मास हैन, जसलाई हामी केमा नाप्छौं, किलोग्राममा नाप्छौं, अनि प्रवेगको भर्खरै निकाल्यौं मिटर पर सेकेन्ड स्क्वायर। यसरी चाहिँ जम्मा जम्मी संलग्न आधारभूत एकाइ भनेको हाम्रो केजी मिटर पर सेकेन्ड स्क्वायर हो। यसरी बलको एकाइमा पनि कतिवटा मिले त, हामीले पुरै छुट्टा छुट्टी निकाल्नु पर्यो भने एउटा केजी मिल्यो, अर्को मिटर मिल्यो, अनि दुईवटा पर सेकेन्ड स्क्वायर भनेको दुईवटा सेकेन्डले भाग गरेको छ। केजी र मिटरलाई दुईवटा सेकेन्डले, वर्ग सेकेन्डले भाग गरेको छ। यसरी यहाँ चाहिँ जम्मा जम्मी आधारभूत एकाइ संलग्न भनेको हाम्रो कतिवटा छ, केजी एउटा, मिटर एउटा, सेकेन्ड दुईवटा छ, चारवटा छ। तर किसिम भन्नु पर्यो भने हामीले तीन किसिमका आधारभूत एकाइ मिलेका छन् भन्दा पनि हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। तीन किसिमका आधारभूत एकाइहरू, एउटा किलोग्राम, एउटा मिटर अनि एउटा सेकेन्ड मिलेको छ। त्यही भएर बलको एकाइ पनि तर्जन्य एकाइ हो। यसलाई हामी न्युटन पनि भन्न सक्छौं छोटकरीमा। त्यस्तै अर्को रहेको छ चाप, प्रेसर। हाम्रो यसको फर्मुला हुन्छ फोर्स अपन एरिया। अनि फोर्स अपन एरिया, फोर्स भनेको बल भर्खरै निकालेका छौं, केजी मिटर पर सेकेन्ड स्क्वायर अपन क्षेत्रफलको फेरि के हुन्छ, मिटर स्क्वायर हुन्छ। यसरी केजी मिटर पर सेकेन्ड स्क्वायर अनि तलको मिटर स्क्वायर काटियो है यहाँ हामीले हिसाब गर्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ केजी मिटर सेकेन्ड स्क्वायर चाहिँ के भयो, चापको एकाइ भयो। यहाँ पनि आधारभूत एकाइहरू मिलेका छन्, त्यसैले चापको एकाइ पनि तर्जन्य एकाइ भयो। यसलाई चापको एकाइलाई हामी छोटकरीमा पास्कल पनि भन्छौं, किनकि यो पास्कलले पत्ता लगाएका हुन्। अर्को छ हाम्रो भौतिक परिमाण कार्य, वर्क, जसको फर्मुला छ फोर्स इन्टु डिस्टेन्स, बल इन्टु दूरी। बलको हामी भर्खरै अघि निकाल्यौं, बलको एकाइ के हुँदो रहेछ, केजी मिटर पर सेकेन्ड स्क्वायर, अनि दूरीको फेरि मिटर हुन्छ। यसरी केजी मिटर पर सेकेन्ड स्क्वायर इन्टु मिटर गर्दाखेरि हाम्रो मिटर यता माथि गुणन हुन आयो। त्यसले गर्दाखेरि केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर यो चाहिँ कार्यको एकाइ भयो। यहाँ पनि आधारभूत एकाइहरू मिलेका छन्। त्यसैले कार्यको एकाइ पनि हाम्रो तर्जन्य एकाइ भयो। यसलाई हामी छोटकरीमा जुल भन्छौं। अनि अर्को छ हाम्रो भौतिक परिमाण सामर्थ्य, पावर, जसको फर्मुला रहेको छ वर्क अपन टाइम।
कार्य अपन समय P इज इक्वल टु W अपन T। यसमा कार्यको चाहिँ हामी भर्खरै निकाल्यौं केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर अपन टाइम। टाइम भनेपछि केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर तल आयो अनि कार्य अपन समय छ तल फेरि अर्को सेकेन्ड आयो, त्यसले गर्दाखेरि तल चाहिँ के हुने भयो सेकेन्ड क्युब हुने भयो। विद्यार्थी भाइ बहिनीहरू यहाँनिर तपाईको पाठ्य पुस्तकमा केजी मिटर स्क्वायर पर सेकेन्ड क्युब हुन पर्ने हो। तपाईको यहाँ केजी मिटर स्क्वायर पर सेकेन्ड छ, यो चाहिँ हाम्रो नेपाली माध्यमको बुकमा गल्ती रहेको छ। विद्यार्थी भाइ बहिनीहरू यो तपाईहरूले सच्याउनु होला है त। तर अंग्रेजी माध्यमका विद्यार्थीहरूको बुकमा भने यो सही छ है। अंग्रेजी माध्यमका विद्यार्थीहरूको बुकमा सही छ, तर नेपाली माध्यमको बुकमा यहाँनिर एउटा गल्ती रहेको छ, यो सच्याउनु होला। सामर्थ्यको हाम्रो तत्जन्य एकाइ केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर हुन्छ। आधारभूत एकाइहरू मिलेर बनेको छ 2 भन्दा बढी, त्यसैले सामर्थ्यको एकाइलाई पनि तत्जन्य एकाइ भनिन्छ। अनि अर्को भौतिक परिमाण तपाईहरूको बुकमा दिएको छ मोमेन्ट, जसको फर्मुला हो फोर्स इन्टु डिस्टेन्स, जसलाई लम्ब दूरी है। डिस्टेन्स कस्तो लम्ब दूरी हुन पर्यो। त्यसले गर्दाखेरि बलको हामी माथि पढिसकेका छौं केजी मिटर पर सेकेन्ड स्क्वायर अनि दूरीको पनि मिटर भयो। त्यसले गर्दाखेरि केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर, केजी मिटर स्क्वायरलाई सेकेन्ड स्क्वायरले भाग गर्यो। त्यसले गर्दाखेरि यहाँ पनि आधारभूत एकाइहरू 3 किसिमका आधारभूत एकाइहरू मिलेका छन्, केजी एउटा, मिटर एउटा, सेकेन्ड एउटा। तर जम्मा जम्मी आधारभूत एकाइ भन्नुपर्दा यहाँ केजी एउटा, मिटर 2 वटा, सेकेन्ड 2 वटा, यसरी आधारभूत एकाइहरू मिलेर बनेको हुनाले मोमेन्टको एकाइ पनि तत्जन्य एकाइ हो। र विद्यार्थी भाइ बहिनीहरू अर्को एउटा हाम्रो भौतिक परिमाण रहेको छ आवृत्ति, फ्रिक्वेन्सी। यसको तपाईहरूले यो तालिकामा देख्दा संलग्न आधारभूत एकाइहरू सेकेन्डको पावर -1 अथवा पर सेकेन्ड अर हर्ज। तपाईहरू भन्नुहोला कि मैले यति बेलासम्म परिभाषित गरेँ 2 वा 2 भन्दा बढी आधारभूत एकाइहरू मिलेर तत्जन्य एकाइ बन्छ भनेर। तर तपाईहरूलाई फेरि यहाँ नौलो लाग्न सक्छ, यहाँनिर चाहिँ एउटा मात्रै एकाइ छ, सेकेन्ड मात्रै देखिएको छ अथवा हर्ज छ, तर यो किन कसरी तत्जन्य एकाइ भयो तपाईहरूलाई जिज्ञासा लाग्न सक्छ। यसको फर्मुला चाहिँ के हुन्छ त भन्दा तपाईहरूले कक्षा 8 मा ध्वनि भन्ने पाठमा एउटा फर्मुला पढ्नु भएको थियो, तरङ्गको गति v इज इक्वल टु याफ इन्टु लेम्डा। त्यो तरङ्गको गतिबाट या जहाँ याप भनेको हाम्रो के हो आवृत्ति हो, फ्रिक्वेन्सी हो, प्रति सेकेन्ड समयमा निस्केको तरङ्गहरूको संख्या हो। त्यो फर्मुलाबाट हामीले v इज इक्वल टु याफ ल्याम्डालाई हामी हल गर्दाखेरि याफ इज इक्वल टु v बाई ल्याम्डा हुन्छ। त्यसले गर्दाखेरि आवृत्तिको हाम्रो फर्मुला के हो त भन्दा v बाई ल्याम्डा। अब v बाई ल्याम्डा भइसकेपछि यहाँ v भनेको तरङ्गको गति, ल्याम्डा भनेको तरङ्ग लम्बाइ। तरङ्गको गतिको एकाइ हुन्छ मिटर पर सेकेन्ड र तरङ्ग लम्बाइ ल्याम्डाको एकाइ हुन्छ मिटर। मिटर पर सेकेन्ड अपन मिटर गर्दा तल र माथिको मिटर मिटर काटिन्छ र तलपट्टिको हुन्छ 1 बाई सेकेन्ड हुन्छ। त्यसले गर्दा 1 बाई सेकेन्ड अथवा पर सेकेन्ड यसलाई हामी हर्ज पनि भन्छौँ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले एउटा मात्रै आधारभूत एकाइ जस्तो देखे पनि, एउटा मात्रै एकाइ देखे पनि यहाँ चाहिँ हामीले तरङ्गको गति अनि तरङ्ग लम्बाइ, यसरी तरङ्गको गति र तरङ्ग लम्बाइ का एकाइहरू मिलाएर मात्रै आवृत्ति एकाइहरू निर्माण गरेका छौँ। आधारभूत एकाइहरू नमिलाइकन, 2 वटा आधारभूत एकाइहरू नमिलाइकन तत्जन्य एकाइ बन्दैन। त्यसैले तरङ्गको गति र तरङ्ग लम्बाइ मिलेको भएर यहाँ चाहिँ यो के हो आवृत्तिको एकाइ चाहिँ तत्जन्य एकाइ भएको। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले अहिलेसम्म मैले व्याख्या गरेका कुराहरू यो तालिका पक्कै पनि बुझ्नु भएको होला। यसरी आधारभूत एकाइहरू मिलेर तत्जन्य एकाइ बन्दो रहेछ। मसँग केही प्रश्नहरू छन्, कहिलेकाहीँ तपाईहरूलाई यी प्रश्नहरू सोध्यो भने कसरी लेख्ने त 1-2 वटा प्रश्नहरू लेखौँ है त। क्वेसन नम्बर 1 लेख्नु होला है। घनत्वको एकाइलाई तत्जन्य एकाइ भनिन्छ किन? घनत्वको एकाइलाई तत्जन्य एकाइ भनिन्छ किन? यसको उत्तरमा लेख्नु होला। घनत्वको एकाइलाई तत्जन्य एकाइ भनिन्छ किनभने यसमा 2 प्रकारका आधारभूत एकाइहरू किलोग्राम र मिटर समावेश भएका छन्। एकचोटि फेरि चेक गर्नु होला। घनत्वको एकाइलाई तत्जन्य एकाइ भनिन्छ किनभने यसमा 2 प्रकारका आधारभूत एकाइहरू
किलोग्राम र मिटर समावेश भएका छन्। यहाँहरूलाई मैले अघि पनि भनेको थिएँ घनत्वको एकाइमा किलोग्राम र मिटर। मिटर 3वटा छन् तर हामीले यहाँ 2वटा प्रकारहरू भनेका छौँ, त्यसैले 2 प्रकारका आधारभूत एकाइहरू समावेश छन्, त्यसैले घनत्वको एकाइ तत्जन्य एकाइ हो। Why is the unit of density called derived unit? अंग्रेजी माध्यमका विद्यार्थी भाइ बहिनीहरू लेख्नुहोला। Why is the unit of density called derived unit? And यसको एन्सर लेख्नुहोला। The unit of density is called derived unit because it includes 2 types of fundamental units, that is kilogram and meter. Check it once again. The unit of density is called derived unit because it includes 2 types of fundamental units, that is kilogram and meter. विद्यार्थी भाइ बहिनीहरू, मलाई आशा छ यहाँहरूले पक्कै पनि यो प्रश्न लेखिसक्नु भएको छ। अर्को लेख्नु होला क्वेशन नम्बर 2। बलको एकाइलाई तत्जन्य एकाइ भनिन्छ किन? बलको एकाइलाई तत्जन्य एकाइ भनिन्छ किन? यसको उत्तर लेख्नु होला। बलको एकाइलाई तत्जन्य एकाइ भनिन्छ किनभने बलको एकाइमा किलोग्राम, मिटर र सेकेन्ड गरी 3 प्रकारका आधारभूत एकाइहरू समावेश भएका छन्। फेरि एकचोटि चेक गर्नुहोला। बलको एकाइलाई तत्जन्य एकाइ भनिन्छ किनभने बलको एकाइमा किलोग्राम, मिटर र सेकेन्ड गरी 3 प्रकारका आधारभूत एकाइहरू समावेश भएका छन्। Why is the unit of force called derived unit? Why is the unit of force called derived unit? Write it answer. The unit of force is called derived unit because it includes 3 types of fundamental units, that is kilogram, meter and second. Check it once again. The unit of force is called derived unit because it includes 3 types of fundamental units, that is kilogram, meter and second. विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यी 2वटा प्रश्नहरू लेखिसक्नु भएको छ, टिपिसक्नु भएको छ। मलाई आशा छ यहाँहरूले यी प्रश्नहरू घरमा बसेर पढ्नु होला अनि याद पनि गर्नु होला है त। विद्यार्थी भाइ बहिनीहरू, अब भने हामी अर्को टपिकतर्फ लाग्छौँ, यो मेजरमेन्ट भन्ने एकाइको। यसपछिको हाम्रो अर्को टपिक रहेको छ आधारभूत एकाइ र तत्जन्य एकाइ बीच फरक, डिफरेन्सेस बिट्विन फन्डामेन्टल एन्ड डिराइभ्ड युनिट्स। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले पढिसक्नु भएको छ, आधारभूत एकाइको बारेमा पनि धेरै कुरा पढिसक्नु भएको छ र तत्जन्य एकाइको बारेमा पनि धेरै कुरा पढिसक्नु भएको छ। अब फरक लेख्ने कुरालाई म एकचोटि फेरि यहाँहरूलाई म बताउन चाहन्छु। फरक लेख्दाखेरि हामीले एउटा टेबल, बक्स, एउटा तालिका बनाउँछौँ जसमा बीचबाट एउटा लाइन दिएर 2वटा सेक्सनमा डिभाइड गर्छौँ र एकातर्फ आधारभूत एकाइ फन्डामेन्टल युनिट्स लेख्छौँ र अर्कोतर्फ तत्जन्य एकाइ डिराइभ्ड युनिट लेख्छौँ र आधारभूत एकाइतर्फ नम्बर 1 दिएर लेख्छौँ अनि तत्जन्य एकाइमा पनि फेरि नम्बर 1 दिएर लेख्छौँ। यसरी कतिवटा फरक लेख्न भनेको छ, हामी त्यही अनुसार चाहिँ फरक लेख्दै जान्छौँ। अब यसमा हामी भन्न सकिन्छ आधारभूत एकाइको कलममा भन्न सकिन्छ यो अरू एकाइमा भर पर्दैन र तत्जन्य एकाइमा लेख्न सकिन्छ यो आधारभूत एकाइमा भर पर्दछ। हामीले पढिसकेका छौँ होइन त। अनि हामी फरक लेख्दाखेरि आधारभूत एकाइको अर्को पोइन्टमा लेख्न सकिन्छ 2 नम्बरमा आजसम्म 7वटा मात्र आधारभूत एकाइहरू प्रयोगमा आएका छन्। अनि यसैको हाम्रो तत्जन्य एकाइमा नम्बर 2 मा लेख्न सकिन्छ
7वटा आधारभूत एकाइहरूबाट धेरै तत्जन्य एकाइहरू निर्माण गर्न सकिन्छ। अनि तेस्रो नम्बरमा लेख्न सक्छौं हामी आधारभूत एकाइतर्फ। आधारभूत एकाइका उदाहरणहरू किलोग्राम, मिटर, सेकेन्ड आदि हुन्। अनि यसैको हामीले तत्जन्य एकाइमा लेख्न सक्छौं। यसका उदाहरणहरू न्युटन, जुल, पास्कल, वाट आदि। यसरी विद्यार्थी भाइ बहिनीहरू तपाईले पनि डिफरेन्स लेख्न सक्नुहुन्छ। डिफरेन्सेस बिट्विन फन्डामेन्टल एन्ड डिराइभ्ड युनिट। इन फन्डामेन्टल युनिट नम्बर 1 they do not depend on other units, and in derived unit in number 1 they depend upon fundamental units. And in fundamental unit number 2 till today only 7 fundamental units are used. And in number 2 in derived unit many derived units can be formed from these 7 fundamental units. And we can write in number 3 in fundamental unit. The example of fundamental unit are kilogram, meter and second. Then we can write in number 3 in derived unit. The example of derived unit are Newton, Joule, Pascal, Watt, etc. यसरी विद्यार्थी भाइ बहिनीहरू हामी आधारभूत एकाइ र तत्जन्य एकाइलाई फरक छुट्याउन सक्छौं। यो फरक तपाईहरूले आफै लेख्नु होला है त। हामी पढिसकेका छौं, लेखेर प्र्याक्टिस गर्नु होला। आधारभूत एकाइ भन्ने पढ्नु होला अनि तत्जन्य एकाइ भन्ने पढ्नु होला। मैले नोट पनि लेखाएको छु, यहाँहरूले बुझिसक्नु भएको छ। यसरी हामी आधारभूत एकाइ र तत्जन्य एकाइ बीच फरक छुट्याउन सक्छौं। विद्यार्थी भाइ बहिनीहरू अब भने हामी आजको यो रेडियो शिक्षण कार्यक्रमको अन्त्यतिर आएका छौं। अब भने बिदा लिनुपर्ने पनि हुन्छ। त्योभन्दा अगाडि तपाईहरूको लागि म एउटा गृह कार्य दिन्छु, त्यो टिप्नु होला है त। आधारभूत एकाइ र तत्जन्य एकाइ बीच कुनै 3वटा फरक लेख्नुहोस्। क्वेशन फेरि टिप्नु होला। आधारभूत एकाइ र तत्जन्य एकाइ बीच कुनै 3वटा फरक लेख्नुहोस्। राइट एनी 3 डिफरेन्सेस बिट्विन fundamental units and derived units. Write any 3 differences between fundamental unit and derived units. विद्यार्थी भाइ बहिनीहरू यो होमवर्क चाहिँ हजुरहरूले गर्नु होला र आगामी हप्ता यहाँहरुमा फेरि आउने छौं। तपाईहरुले यो होमवर्क तपाईहरुका विज्ञान शिक्षकहरूलाई विद्यालय खोलेपछि पनि देखाउन सक्नुहुन्छ। उहाँहरूलाई चेक गराउनु होला। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुलाई मेरो यो शिक्षण कार्यक्रम अथवा मेरो यो सहजीकरण कार्यक्रम कस्तो लागिरहेको छ कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। तपाईहरु रेडियो दाउन्नेको फेसबुक पेजमा गएर पनि तपाईहरुले प्रतिक्रिया दिन सक्नुहुन्छ। होइन तपाईहरुलाई व्यक्तिगत रूपमा मलाई नै जिज्ञासा सोध्न मन लाग्यो भने पनि मेरो मोबाइल नम्बर 984771535529 मा यहाँहरुले जिज्ञासाहरु राख्न सक्नुहुन्छ र यहाँका जिज्ञासाहरु मैले आगामी कक्षामा समाधान गर्ने प्रयास गर्नेछु। हस्त विद्यार्थी भाइ बहिनीहरु, आजको लागि हाम्रो निर्धारित समय सकिसकेको छ। त्यसैले यहाँहरुमा पुनः फेरि आइतबार भेट्ने बाचाका साथ यहाँहरु माझबाट बिदा हुन्छु। सुरक्षित रहनुहोला। शुभ दिन। सूचना, संगीत र मनोरञ्जनको सम्वाद रेडियो दाउन 103.4 मेगाहर्ट्ज। रेडियो दाउन टाइम चेक। Time check. It's 11 AM. अहिले बिहानको ठीक 11 बजेको छ।